हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुँडी हाली नबसौ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाट्या पनि टाली तपाईँ त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली आदरणीय श्रोता मित्र नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खलामा तमलाई स्वागत छ। म ओम प्रकाश ओझा। हुक्का चिलिम एक इसो कार्यक्रम हो जो 2065 साल असोज 23 गतेबटे सुरु भयो र आजसम्म निरन्तर चलिरहेछ। यो कार्यक्रम रेकर्ड भएका दिनसम्म हुक्का चिलिम बठे हामीले 20,000 है बर्ती गीती रचना सुनाइरहेछौँ। 4.5 लाख है लगे बर्ती गीती हरफ हामीले कार्यक्रमबाट सुनाइरहेछौँ। यो एक ऐतिहासिक कार्यक्रम हो। यही कार्यक्रमको उद्देश्य भनेको हाँसो मजाक ठट्टा कजे सुख दुःखी कुराडी कहानीहरूबाट समाजमा के एक सन्देश दिनु र समाजलाई बदल्ने प्रयास अद्दु यो कार्यक्रमको उद्देश्य हो। इतनो महान उद्देश्य लिएको कार्यक्रम आफैमी सफल कहाँ हुन्थ्यो देउडा साहित्यकारको साथ बिना अथवा देउडा साहित्यकार मित्रको सहयोग बिना। देउडा साहित्यकार मित्रको साथ सहयोगले आज हुक्का चिलिम यही ठाउँसम्म पुगिरहेछ र लागन्छ हामीलाई कि सुदूरपश्चिमका भेगमी जै ठाउँसम्म हुक्का चिलिम सुनिन्छ तै ठाउँसम्म केही सन्देश अवश्य दिइरहेछ, केही समाजलाई बदल्ने प्रयास अवश्य गरिरहेछ। इसो महान काममी देउडा साहित्यकार मित्रको सबै ठुलो हात छ। जै देउडा साहित्यकार मित्रले आफ्नो लामो समय अथवा दिनभरिको समयमध्ये 3-4 घण्टाको समय लाइबाट जो एक रचना लेखबाट कार्यक्रमलाई सहयोग गर्यो। दिनको 3-4 घण्टा लाइबाट एक रचना लेखिन्छ, केही नभएले गए रे 20,000 है बर्ती रचना हामीसम्म पुग्यो। यहाँ कति मेहनत भए हुने हो देउडा साहित्यकार मित्र कि यो म त कल्पना लगेर सक्दैन। सुदूरपश्चिमको भाषा संस्कृति सुदूरपश्चिमका क्षेत्रको सांस्कृतिक पर्यटकीय विकासको लागि कार्यक्रम भित्री देउडा साहित्यकार मित्रको बहुत ठुलो योगदान रह्यो र तनै देउडा साहित्यकार मित्र मध्ये हामीलाई एकजना तस देउडा साहित्यकार मित्र मिले जैका रचनाले बच्चाबठे बुढा मान्छेसम्मका सबैको हृदय छोयो, सबैको मन जित्यो, सबैलाई आफ्ना गीतले मन्त्रमुग्ध पाड्यो, सबैलाई खुसी बनायो। तसै देउडा साहित्यकार मित्रको आजीवन कथा सुन्ने दिन अर्थात् हुक्का चिलिम जीवन विशेष। एकजना तसा देउडा साहित्यकार मित्र प्रति आजको कार्यक्रम समर्पित छ अथवा आजको कार्यक्रमलाई हामीले वरिष्ठ देउडा साहित्यकार समाजसेवी सोझा सज्जन मान्छे भेटघाट त मेरी प्रत्यक्ष नभएले गए अझ्याल फेसबुकका जमाना छन्। फेसबुकमै उनसँग कुराडी कानले गए कभै काहीँ होइरहेछ। भव्य सभ्य तरिकाले उन आफ्नो केही लगे प्रस्तुति राख्दान्। वरिष्ठ देउडा साहित्यकार समाजसेवी वसन्तराज जोशी प्रकाशजी। आज वसन्तराज जोशी प्रकाशजीको जीवनी सुन्ला र बाँकी बचेको समयमा उनैले लेखी पठाएका साहित्यिक रचना हाम तमलाई सुनाउला जो उत्कृष्ट छन्, जो निका छन्। उनले लेखी पठाएका रचनाको संख्या ठ्याक्कै मैले गणेको त थिएन, तर जतिलाई उनले पठाइरहेछ तिन सबै रचना मसँग सुरक्षित छन्। तनै मध्ये छानछान भएर छान्नै गिलाए हुन त कै छाडौँ कै सुनाउँ भन्न जसो अवस्था लगै थियो। सबै सुनाउन लायक थिए, तर अब सबै सुनायो भने पछाडि समयको लगै पाबन्दी समयभित्री रहिबर लगै हामीले सुनाउनु पर्दै थियो। तपाईँको लागि उनले लेखी पठाएका उत्कृष्ट गीती रचना आजको कार्यक्रममै समेट्लो। तर सबै पहिले सुरु अद्द आजको कार्यक्रम उनरो जीवन कथा उनरा आँखरमी।
80 ग्राम भाग्यश्वर हेब्रमा गोरी लौ श्रद्धाले चढाया पाती गब्यौरा भरी रौ रेणु कारे ऐडी बान परशुरामका धाम बुद्धिमा बस्यारो अरी सफल अर्या काम दैन भयै जन्मभूमि सिद्ध कुशा थली जीवनी चिलिमका सारा सबलाई भला भले माया रूपी संसारमा जन्मिने दुखी छ जिन्दगीको कथा लेख्दा टेमसी मुखी छ जिन्दगी हजार रसको भगवानैका बसको पीरताका लगाम पडी अज्ञानैको झस्को के भणी जीवनी लेखौं अटपट्या संसार थ्योरिने शब्द छैन के काटौं अन्सार म छाडी ममता छाडी म सुन्न देख्दछु तैपनि जनिजाल रूपी जीवनी लेख्दछु बग त बलवान रहेछ बग तै हो गुरु बग तैका वरदानले यो जीवनी सुरु उपमुन्यौ कुलको गोत्र कपिल बृज्योति त्रिपुर बर मार्धानी शाखा शुक्ल यजुर्वेदी सात्विक ब्राह्मणका घर जोशी पढ्यो थर रुबसी रूपाल गर्खा पुर्ख्यौलीको घर रङ्गिली सुदुर्की कोल पुर्खाले रोज्याको उत्तम धरती मिल्यो उइजुने खोज्याको जन्मभूमि सिमल खेत जिल्ला डडेलधुरा जिल्ला एकै भयापन दोघरीका कुरा हेउनमा भितल्ले माल बरिखा रूपाल दोघरी अरेर बस्या हाम्री मौकी चाल 2039 17 पैठ चैत उत्तम मनुष्य चोला भलोई जन्म भएछ बुवा मेरा श्री गणेश इजा सरस्वती पाउ पढी प्रणाम मेरो सृष्टिका दम्पति बज्याका सुपुत्र दुयै बुवा पछा फुफू दुई दिदी मभण्ड जेठी कन्या लक्ष्मी रूपो फुफूको खुट्यासो भइछ बोगटा पाण्डेका चटौत माम कोटी मेरा तल्लीलम काँडेका इजा बाको जेठो चेलो घरको सौभाग्य जन्म त सौभाग्य मिल्यो खानु आफ्नै भाग्य केही दुःख भाग्यका भया केही आफ्नै मतिका कोही घुरा पेन्चर भया जीवनकी गतिका दूध खान्या मुखमा व्यथा 5 महिनाको हुन्ज्या सालभरि रोगको भोग दूध खान्थ्यौं कन्ज्या उही पछा पिटकाको रोग माटो खान्या बानी इजा बाँकी झर्याउँ झर्याउँ धन पैसाको हानि न ईसा डक्टर उइल न इसो ओखतो तबै त बलवान हुन्छ भण्डाउमा बगत इजा ब्याको प्यारो चेलो बजैको लड्यालो रोगका कब्जामा पडी कुन्टाइने पड्यालो ओझाजी वैद्यका घर बैतोडी असुर ओखतो अद्दाले गइछ रोगको कसुर ताइसक्की शनिकी दशा खुट्टी लागि तारा इजा बाका पन खुल्या शान्ति मनका द्वारा मेरा लागि बा आमालाई आइपड्याको व्यथा खुसी छु लेखन पाया नदेख्याकी कथा अब लेख्दौ मजी बनी ढेकेर भोग्याकी माया जालकी संसारमा पैतोलो ठोक्याकी घर निकोई घरबारी निकोई मानसम्मान निकोई आमा बाहै व्रत प्यारो बजै माण्या झिकै दुई दिदी मभण्ड जेठी पिठिनी भाइ पनि भैसाकी धिनाली पानी सँगैनी गाई पनि माल पन पहाड पन अन्नकी छन्छन सत्कार अद्दाकी मिल्या पाउनाको दिन दिन समय अनुसार उइल छनै त्यो धन लगै होइ गया अब्जस दिन सक्दैन म लगै 5 वर्षकी उमेरमा स्कुल सिमल खेत पाटी समाई पड्ड गयौं आलाई छन चेत हेउन पड्डु सिमल खेत बरिखा रूपाल नमिल्लाले कभै छुट्टी माणन्त्या बबाल सँग साथ मामलो टुट्या पढाइ पन्न छुट्या 6 महिनामा फर्किआउन्ज्या
मायापन टुट्या। लाग्याले चैतको महिना जानकी पहाड गाईगरु मौवाल साथ लागन्ती रहड। बाटा बाटा बास बसु जाइलाई पढी रात उकाला बोजामा चड्डु तेर्छ समय हात। इसोई भयो रङ्गचङ्ग 10 वर्षसम्मको लेखाइ पढाइ दोघरीले भएन ढङ्गको। 4 कक्षा उत्तीर्ण गरी सिमल खेत बठे रूपाल पड्डाकी गयौं सँग लैजाइ बजे। उही पछा रूपालै बसी 6 वर्ष एकहट्टा 10सम्म पढेका दिन कोइनिका कोही गट्टा। स्कुलका सँग साथ्याई भौतै थी दगडी कोही म धुरा कोही उत्ताउला कोही भौतै रहडी। 15 मिनटको बाटो स्कुल पुग्दाकी कोही कोही त सुझाव दिने बाटामा लुक्दाकी। कोही त ढुङ्गा रुइकाइ दिने अर्ग्यालकी बिन्नी सँग त गुणका लाग्दा मास्टर कि सुन्ने। मध्यम वर्गको मलाई स्कुल पड्डामा मन मेरो गयै न कभै लड्डा झगड्डामा। नानै छन मन खैचियो धर्म कहानीले भौतै ठाउँ पछाडि पड्या शर्माउने बानीले। कौमती अमर कोश बज्या पड्या र्यान बगस राख्याको पाया तन्मय दिया ध्यान। ज्योति सिरे कर्मकाण्ड हातले लेख्याका बज्याका पुस्तक भौतै तन्मयले देखेका। स्कुलका किताब छाडी रामकी कहानी लुगी लुगी पड्या बस्यो मेरो गट्टो बानी। आमाबा भितल्ली माल म बजैका साथ उनराई मुखै सुन्या पूर्ण दिनै बात। रूपाल रङ्गिलो गर्खो काजबारकी खानी कभै होरी कभै गौरा जातकी कहानी। धेक्या जनी रीति थिति आला मनले बुझ्या बच्चापन रूपाल बसी संस्कृतिले रुज्या। 2 दिदीको ब्यालै भयो तसै आश पास जगदीश भाइसित मेरो उठा बसी खास। 2 भाइ स्कुल जान्या ऊ 8 मनाउमा बालकाल बितिग्यो निकोइ रूपालका गाउँमा। 58 सालका पाल एसएलसी पास भया क्याम्पसकी रहड बोकी कञ्चनपुर गया। सिद्धनाथ बहुमुखी छान्या पड्डाकी क्याम्पस कौमर्स विषय समाई 4 वर्ष ट्याम पास। कभै नारा कभै जुलुस कभै नेपाल बन्द आखिरी विद्याको अर्थ पाइसके न अन्त। नेपाल आसरो तोडी नैनीताल भर्ना ढप्पै तोल जसाको तसो पैसा खर्च अर्ना। औपचारिक सकियो शिक्षा ज्या भयो त्या भयो 63 फागुनका महिना 7 पैठ ब्या भयो। लौडाका दफ्तरी पाण्डे पाटन रैबासो उनराई कुलमा जुड्यो मित्रताको नासो। कमला जीवनकी सङ्गी उनरोई साथ पाया रूपाल छाडी सिमल खेत बसन्या थात पाया। आमा बुवा बज्यै रे भाइ मेरी माउ कपिला ताई छाडी कमाउन गयौं भैभणी अबेला। दिल्ली बम्बई राजस्थान हरियाणा पन्जाब 6 महिना चक्कर काटी घर पुग्या कन्ज्याब। बुवाको पुर्ख्यौली पेशा देवता पूजन्या बामनी वृताको मान्छ कोही उब नहुन्या। परिगाउँ देवता पूजी बुवाका दिन सुखी आधुनिक युगको मान्छ भारी पढ्यो मुखी। नेपाल नमिल्या काम जमाना अकरा नैबानी खुसाम तद्या नैपाल्य बाकरा। 65 सालमा भया बजै स्वर्गवास म गया भारत आजी धन कमाउने आशा। बम्बईमा वाचम्यान भया पन्जाब पुजारी रिता हात फर्की आयौं 2 वर्ष गुजारी। पन्जाब पुजारी बसी के ज्ञान सिकियो समाललाई पुर्ख्यौली पेशा मूल बाटो देखियो। भागको मिलन छ हजुर मिल्दैन लाखको पड्दैन पर्चाला झुटा धर्मकी चाखको। प्रारब्ध कर्मको रेखो भाबीले लेख्याको जसो मिल्यो उसै खानु मिल्दैन धेक्याको। सन्तुष्टिले दिल बुझाया छाडी सबै शोक
आनन्द दिले मनले लिया गृहस्थीको भोग। ऐल मेरा 2 सन्तान ईश्वरका वरदान, एक चारमा एक एकमा स्कुल पढ्डान। जेठी चेली दिपा मेरी पुगी 10 वर्षमा, 7 वर्षको छोरो जीवन म त छु हर्षमा। पर्व ज्याका दिनमी बस्ती परिगाउँ पुरानी, सिमल खेत जन्मभूमि मान्दैन बिरानी। च्याली परिगाउँ पढ्या बज्या बजै साथ, भाइ बुहारी भतिजा उथै रुबसीका खात। कमला सुवाका साथ जन्मिया कि थात, मेरी बस्ती सिमल खेत आज भोल की बात। कमला कि स्कुल ड्युटी कख पढाउना कि, मेरो पेसा देउडा लेख्द्या हुक्का दड्याउना कि। हाँस्या कैछु बाँच्या कैछु जसरी तसरी, नखाए दुःख कि मौलाई दोष दिनु कसरी। हुनैन मनुष्य सुखी सन्तुष्टि नलिया, बढ्दैन कसैको ज्ञान दोसरा नदिया। निकी गट्टी दुवै हुन मानवकी कृति, नलाग्दो गट्टाका पछा निकोइ अद्दुबर्ती। इति हो जीवनको सार, कर्तव्य हो भार, आउनैन मनुष्य चोला फर्की 12 जसरी बडुवा जाल बुढी बिगाडन्छ, व्रता लेखे सूची दिनु लाटो के जाणन्छ। घरको लाटो बाहिर लाटो शर्माउने बानीले, लाटो छाप पखाली दियो चिलिमका पानीले। समाज सेवा केही भएन यिन मेरा हातले, म भन्या प्रसन्न भयौँ हुक्काका नाताले। नेपाल नेताकी सीट ठुटारे बाठाकी, तै गोल अनसोसी हुन्छे हाम जसा लाटाकी। म उसो देउडिया होइन चिलिमैका लाग्दा, हुक्का चिलिम सुनी सुनी अन्तर मनले जाग्दा। लेख्दो छु मनका कुरा नजाण्यालै पुरा, माफर्या सुन्दिने सबै वचन भया बुरा। राख्द पाया यो जीवनी हुक्का तेरी कोला, धन्यवाद तोकन मेरो खुला मन की टोला। गुण कि रयै जुगौँ जुग चिलिमका पानी, डिट पड्या भिट भइगयो हाउन्या मेरो गैलो बानी। सनातन धर्म की जय हो म चानन लाउनै छु, मैनाका ठेकटुप्पा तकी हुक्कामा आउनै छु। लेख्दा नाउ बसन्त मेरो भण्डान प्रकाश, आजसम्म परानी लागोइ भोलको भर कहाँ छ, आजसम्म परानी लागोइ भोलको भर कहाँ छ। आदरणीय श्रोता मित्र, ऐल तमले सुन्या वरिष्ठ देउडा साहित्यकार, समाजसेवी, सोझा सज्जन मित्र बसन्तराज जोशी प्रकाशजीको जीवन कथा उनराई आँखरबी। आजको कार्यक्रम उनैप्रति समर्पित छ। वरिष्ठ देउडा साहित्यकार, समाजसेवी बसन्तराज जोशी प्रकाशजीले लेखी पठाएका आजसम्मका रचनामध्ये उत्कृष्ट रचना हुन् त उनरा हरेक रचना उत्कृष्ट थिया। उनले सबै क्षेत्रमा आफ्नो साहित्यिक कलम चलायो। सबै विषयमा उनीहरू भौतिनीको ज्ञान लगाइथ्यो। गीत लगाइ ट्याक्क मिलाइबर पठाउँथ्या। छानी छुनबर काटीकुटी जस्या घर लाउँ छिनो लाइबर सरसरानो बनाइबर घर बनाउँथ्या। तसरी है उनले छिनो कुटो लाइबर लेखी पठाएका रचना हुन्थ्या। तनै मध्ये लगाई छानछानबाट मैले उत्कृष्ट रचना आजको कार्यक्रममा सुनाउने जमर गरिरहेछौँ। घिउपानी चञ्चन पिन्छौँ, बेद्रस कहाँ दिन्छौँ शीर्षक राखबर लेखी पठाएको एक उनीहरू रचना थियो। त्यो रचना सुनाइहाल्ला। दुध छ नै कचुन्नो छ नै, दुख भया गाई खिलाई, घर छ नै घरि न छ नै, मन उड्यो क्या खिलाई। दाल भात अडाल्यापन, डाडु स्वाद के जान, आफ्ना धर्म के रक्षा कोहर दिने भर्ण। कहिले यही सृष्टि रच्यो, कहिले वेद गुण्यो, संसार की मुख्यौली हद्या कैको लगन जुड्यो। कैको हो फूलको भाडी, को हो तैको माली, कहाँ गयो अंशको माली, को छ बीच जाली। अनन्त वेदको रस, कैका पढ्यो फेट, हिट्टाको रहडी बल्ल, रैग्यो गाईका पेट। घर जान्या मूल बाटो छाडी, कैका सँग गया, घिन पानी चञ्चन पिया, वेदरस कहाँ दिया। आफू गण्ना भुल्या हौ कि, दशको 9 भयो,
आफैले काट्याको बाटो हिट्टाकी धौ भयो। ढेकियो अज्ञान भौतै भोगियो विज्ञान, आध्यात्म चिन्तन के हो परम ज्ञान। सन्तुष्ट कसै हुन्या, कालकब धेकिन्या, भविष्य रहस्य भन्नु कब हो लेखिन्या। रिङाटो घुमन्छ आफू कैलाश धेकाउँछ, बिमारी नलाग्या पत्ता ज्यापन लैजान्छ। भनाइको मतलब यो हो सनातन मान्नु हो, कैलाश घुमाउने जो छ रिङाठा जान्नु हो, कैलाश घुमाउने जो छ रिङाठा जान्नु हो। घिन पानी चञ्चन पिन्छौ, बेदरस काँदिन्छौ शीर्षक राखपर लेखी पठाएको रचना थियो वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीको यो रचना। उनले लेखी पठाएका वर्ती रचना धार्मिक क्षेत्रमी वर्ती थिए। उनले धार्मिक क्षेत्रमी वर्ती कलम चलायो। हुन त सबै क्षेत्रमी कलम चल रही थी, तर धार्मिक क्षेत्रमी वर्ती कलम चले हुनाले मैले उनीहरा केही रचना धार्मिक क्षेत्रका लगै लिइरहेछु। 4 शब्द सुनाइदे हुक्का नीतिका वचन शीर्षक राखपर एक बहुत निको रचना उनले पठाइरहेको थियो। यो रचना लगै मैले नुच्टाउनु पड्डे जसो लागबर सुनाउने जमर गरिरहेछु। हुक्का चिलिम फुलकी भाडी, नौरङ्गकी माला, नीति शास्त्र संस्कारले औँडी पैरे गाला। माया जालकी मस्क्या निन, सियाका जो छन, 4 शब्द सुनाइदे हुक्का नीतिका वचन। चेली जति न्यारी भ्यालै, एक्ली डुलाउनु नै, स्वाइनी जति प्यारी भ्यालै, गोप्य खुलाउनु नै। भाइ बैरी जतिलाई हुन्छ, सत्य लुकाउनु नै, जन्म दिने महतारीको चित्त दुखाउनु नै। पालनकर्ता बुवा हुन, उनलाई सताउनु नै, मैले ईशो अर्या भणी फुर्ती लगाउनु नै। विश्वास एकमात्र मित्र, सारी संसारको, वचन खडाउनु होइन, बोल्या अनुसारको। अर्खाले लायकको गुण, जो मान्छे भुल्दैन, आसुरी सम्पत्ति भ्यालै, मन पाप डुल्दैन। शासन गरम हुनु, नारीमा शरम, ज्ञानीको भरम हुनु, व्यापारमा नरम। सबैको इज्जत ठुलो, जो मान्छे बुझन्छ, संसारको ज्ञानी त्यही हो, जो मान्छे झुकन्छ। सब्जी बमा दया राख्ने, त्यही ठुलो दानी हो, जैका घर सुख शान्ति छ, त्यही भाग्यमानी हो। आचरण कुलको अद्दु, रक्षा धर्मको, भोजन सात्विक खानु, पैसा कर्मको। नियत्रे कर्म जसो, भाग्य हुन्छ उसै, आफ्ना कर्मकी बिगाई, अर्का दोषो सुधोइ। जन्मेर ग्रहण अद्दु, आफ्नो धर्म हो, भाग्यको सामल बाध्या, सुयोग्य कर्म हो। सत्य कर्म धर्म नीति, दयाको विचार, यही ठुलो भाग्यको रेखो, कुकर्म धिक्कार, यही ठुलो भाग्यको रेखो, कुकर्म धिक्कार। 4 शब्द सुनाइदे हुक्का नीतिका वचन शीर्षक राखबर नीतिका वचन सुनाइरहेको थियो वरिष्ठ देउडा साहित्यकार बसन्त राज जोशी प्रकाशजीले। उनरा रचना तमले सुनिहाल्या हुना हो। उनले लेखी पठाएका रचनाले सबै क्षेत्रलाई छोयो, सबै विषय वस्तुलाई छोयो। अरे सबैको मन लगै जित्यो, सबै उमेर समूहका मान्छेको मन लगै जित्यो। आज उनैले लेखी पठाएका उत्कृष्ट केही गीती रचना म तमलाई सुनाउनार्यो। नारीको इज्जत नारीको ठुलो, बोली बगतकी शीर्षक राखबर उनले एक रचना लेखिरहेको थियो। नारी हुन् प्रकृति ठुली, प्राणी जगतकी, इज्जत नारीको ठुलो, बोली बगतकी। मान दियो सम्मान दियो, नारीलाई धर्मले, कोही अर्थ उल्टालाई लाग्यो, अज्ञान भ्रमले। धर्ममा आदर ठुलो, नारीको धेकिन्छ, मर्द है अगाडि नाम, नारीको लेखिन्छ। राधा कृष्ण सीता राम, उमा महेश्वर, पहिलेकी प्रकृति माता, पछाइछन् ईश्वर। ब्रह्मा विष्णु महेश्वर, देवीका शरण, लक्ष्मीको अगाडि नाम, उही पछा नारायण। सृष्टिलाई उब्जाउने भूमि, नारीलाई दिएको, इज्जत नारीमा सुम्पी, पुरुष जियाको। असजी खोजेको हो कि, नारीले सत्कार, नजानी मागेको हो कि,
अनौठा अधिकार। घर घरिना सिल्सो भाव नारीलाई मात्र, तेरी मेरी ताना ताना पुरुषलाई सत्तर। उसै खानु उसै पिनु मर्नु जिउनु उसै, नजाने असजी बाटा पाइला चाल्लु सुधै। जतिको कर्तव्य दियो उसै बनाबाट, हडैनी नहुने लत्तो सुधै छाँटा छाँटा। एक माग्यो दोस्रो माग्यो चौथो पनि माग्यो, सकेन काँधले थाउन अद्दैबाट थग्यो। पाँचकी बर्कत आफ्नी 10 कस्या उठान्या, अपुरो कपडा दियो को दर्जी सिलाउन्या। काम त लागन्छ निको अर्खाइको रोज्जामा, रित्तोइलै फर्कनु हुन्छ ठुलो भाग खोज्जामा। सजी छाडी असजी रोज्जु त्यो साई त भूल हो, नारीलाई पुरुषको बाटो कुयाको पुल हो, नारीलाई पुरुषको बाटो कुयाको पुल हो। इज्जत नारीको ठुलो बोली बगतकी शीर्षक राखपर लेखी पठाएको रचना थियो बसन्तराज जोशी प्रकाशजीको। वरिष्ठ देउडा साहित्यकार बसन्तराज जोशी प्रकाशजीले छन्द मिलगै बहुतै निको रचना लेखेर पठाउँथे। एक उनले लेखी पठाएको छन्दबालु रचना सुनाउनौ। लौ सुन छाउनाउ म नेपाल आमा शीर्षक राखपर मुना मदन शैलीमै उनले एक रचना लेखेर आइथ्यो। लौ सुन छाउनाउ म नेपाल आमा, रोया कि रोयै छु, बग्याका आँसु पुछबर मुख धोया कि धोयै छु। जन्म्याका थिया उइल त मेरा बिरबिर सपुत, आज भोल धेक्या सन्तति मेरा भयाका कपुत। दुनियाँले मलाई दियाको मान नाकले बस्या कि, शत्रुका सामु सपुतका लाग्दा धेकिन्थ्यौँ हाँस्या कि। पडौसी उइल सन्तान धेकी डरले मरन्थ्या, मेरो नाउँ पाडी जहाँ गया पनि भरम हरन्थ्या। संसारकी शान्त महतारी भणी मेरो नाउँ पाडन्थ्या, दुनियाँकी एकै स्वतन्त्र भणी औँलामा गणन्थ्या। इज्जत पाया निग्नेको धेक्या सपुतका प्रताप, आब त सुत्छौ लागन्ज्या दिक्क कहाँ गए कर्तार। सन्तान भया घर घरै नेता पान्दिने कोही छैन, ओड्याको सौल लुच्छान स्याल तान्दिने कोही छैन। पडौसी बैरी दिनदिनै मेरा बढ्याका बढे छन्, यिन मेरा पुत भित्र पसी लड्याका लडे छन्। जोडेको मेरो सम्पत्ति ठुलो सपुत छाउनाले, खाइसक्यो सबै बेचेर अब कपुत आउनाले। कसैले बेच्यो पानीका फोला कसैले सरम, सम्पत्ति सकी भएन पुरो पै बेच्यो धरम। लाटारे सिधा सन्तान मेरा विदेश पुर्यायो, निकाका चेला गट्टाका नौकर इज्जत चुर्यायो। नरह्यो सत्य पाण्डवका जसो नसिप सकुनी, अनाडी बस्या राजनीति खेल हार मात्रै धेकिने। इज्जत सकी सम्पत्ति सकी शासन छरबट्ट, अरिखान्या जसा सन्तान यिनले पाढ्याली बरबट्ट। 601 वर्षसम्म निकममा हुन लाग्या, नबिसे गेडा घट्टको भाग मात्र खान लाग्या। पुर्खाको बिर्ता सब सक्दा खिलाई तन सबै बस्र्यान, भएन भणी म काटी बर भागाल पस्र्यान। संशोधन भणी रोजाइकी भत्ता हात पड्या अनुसार, पल्ली त यिनले अद्दु छ आफ्नो संशोधन संस्कार। पै मात्रै सुल्टा मिल्या हुन बाटा यिनरा कर्मलाई, जय दिन ल्याउना बोलाई घर सनातन धर्मलाई। जय दिन ल्याउना बोलाई घर सनातन धर्मलाई। मुना मदन शैलीमी लेखी पठाएको वरिष्ठ देउडा साहित्यकार मित्र बसन्तराज जोशी प्रकाशजीको रचना थियो यो। आजको कार्यक्रम वरिष्ठ देउडा साहित्यकार बसन्तराज जोशी प्रकाशजी प्रति समर्पित छ। घोडा लाग्या बम्बई जाने रेलगाडी का पैया घोडा लाग्या, अब छोटा लाग्या पहाड का डंगा खोला, अब छोटा लाग्या, अब छोटा लाग्या पहाड का डंगा खोला।
लाग्या धोइदिने कोही छैन टोपी मैले धोती मैले धोइदिने कोही छैन धोइदिने कोही छैन टोपी मैले धोती मैले धोइदिने कोही छैन धोइदिने कोही छैन परदेश मरन्याको रोइदिने कोही छैन रोइदिने कोही छैन परदेश मरन्याको रोइदिने कोही छैन। आदरणीय श्रोता मित्र, आज तमले जीवनी विशेष अन्तर्गत वरिष्ठ देउडा साहित्यकार समाजसेवी वसन्तराज जोशी प्रकाशजीको जीवनी सुन्या र उनैले लेखी पठाएका साहित्यिक रचना लगाए। कतिपय निका निका रचना सुनाउने मन हुना हुनाइले गए आज छुट्या, क्याकि निश्चित समय थियो। पानी हो मेटाउने प्यासा घाँटी अखर्याको खोज्जा कि असजी हुन्छ राखी बिसर्याको। कयौं रचना थिए उनले लेखी पठाएका। छाडिदे रावण सीता तैमा कपाली छ राम पुग्या लङ्काका देश अब बबाली छ। इन हरेक रचनाको एक एक अंश सुनाउनार्यो म, समय सकिया हुनाले। छाडिदिनु सीतालाई स्वामी पै हुन्या हो भलो कति लाउँ म अब बिन्ती सुकी गयो गलो। धार्मिक क्षेत्रका रचना लगाइथ्या उनरा। देशका होनहार युवा प्रति लेखी उनले लेखेका रचना लगाइथ्या। इजा बाको सेवा अर्या कर्तव्य जाँडबर बोलीको इज्जत राख्या के भन्यो भणीबर। कयौं रचना थिया। झुटी शीर्षकको एक रचनाको एक आखर थियो। साँच्चीको एक शब्द बोल्या धर्म झुक्द्या नाइ एक झुटी लुकाउनाइ खिलाइ सत्रले पुग्द्या नाइ। ईसा त कयौं रचना थिया उनले लेखी पठाएका, जो आज सुनाउलो भन्बर तयार पाडबर राख्दै थिए, तर उनीहरू कार्यक्रमको समय त सकिया रहेछ। उनले एक काली शीर्षकको एकाली पिरता बाली तुतरै चाहिँ जाली बडा गजब प्रकारले लेखिरहेको थियो। 500 की धोती साडी 1700 का प्यान्ट है अकरो किन्नी हडाहाल्य स्यान्ट भन्बर साध्यै नाथे उनले लेखी पठाएका रचना कति निका थिया भन्बर तमले सुनिरहेको थिया। सुन्न त यदि तम लगातार सुनन्थ्या भने पछाडि वरिष्ठ देउडा साहित्यकार समाजसेवी वसन्तराज जोशी प्रकाशजी की कलम जसरी है देउडा साहित्य बठ्याई समाज सुधार्दाकीलाई इज्यासम्म लागि धर्म बचाउनाकीलाई इज्यासम्म जसरी लागि तसरी है आउन दिनमी उनरी कलम खर चलाऊ। उनरा हरेक पाइला हरेक लप्पल सफलता मी टेक्दा टेक्दै जाउन्। उनरा घर सुख शान्ति छाइरौ गोठ गौ भरिरौ पाण मौ भरिरौ। उनले सोचेका हरेक सपना पूरा होइ जाउन्। उनरा जीवनमी कभै लगै दुख बिमार जन लागौ। उनरा घरमी हर हमेशा सदान सदान सुख शान्तिले छाइरौ। हुक्का चिलिम मौकातिर बठे शुभकामना छ। र आज एक फेर भगवानसँग बिन्ती छ। वरिष्ठ देउडा साहित्यकार समाजसेवी वसन्तराज जोशी प्रकाशजी की साहित्यकी कलम देउडा क्षेत्रमी जस्या चलन छ ज्यासम्म आउन दिन मिलगै तसरी चलाउ। रे सुदूर पश्चिमी उन वरिष्ठ देउडा साहित्यकारका नाउँले अच्याल प्रख्यात छन्। आउन दिनमी तह और ठुल्ठुला उपाधिले उन चिन्युन्, उनलाई सबै पछ्याउन्। रे सुदूर पश्चिम अब एक प्रदेशका रूपबाट अगाडि बढ्दा छ। र एक प्रदेशले उनलाई यही क्षेत्रको भाषा विकास, यही क्षेत्रको साहित्यिक विकासकीलाई चालेको कदममी उनलाई मान रौ सम्मान रौ शुभकामना छ। आजको जीवनी विशेष लगै देखि सक्दौ। नमस्कार। सबै निकाइ छौ बेलो चिरी पादाउरा बाल्पा आगो त्यहाँ गएको सल्छ कि गली बन्दीमा रातो रागो त्यहाँ गएको सल्छ कि गली बन्दीमा रातो रागो।